तिमीको बिहिबारे गोर्खे हाटमा घुमिरहेको छौँ, बहिनीलाई पनि आज हामीले भक्तको लागि लिएर आएको। तपाईँले चाहिँ लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्दिनु होला। हेलो गाइस, नमस्ते है, गुड मर्निङ है। तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि तपाईँहरू फर्स्ट टाइम मेरो च्यानललाई भिजिट गर्नुहुँदैछ भने चाहिँ प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। अनि मेरोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोस् होला भन्दै हुन्छ। साथीहरू, आज यति खाना खाएर चाहिँ है, यो चाउमिन डम्साएर चाहिँ हामी चाहिँ दार्जिलिङतर्फ हाम्रो यात्रा हुनेछ है। अनि दार्जिलिङको ब्लगहरू तपाईँलाई देखाउने नै छु है, के कस्तो हुन्छ तपाईँसम्मको लागि हेर्दै गर्नुहोस् होला। अब यहाँ चाहिँ लास्ट हो यो होटेलमा, अब चाहिँ लास्ट हो है भनेर है। अब हाम्रो यात्रा चाहिँ दार्जिलिङतर्फ हुन्छ। हामी चाउमिन दिँदै बस्छौँ होइन रिम्बिकमा। बेच्छ भनेको तपाईँ आएर रिटेल आएर बेच्नु यस्तो खोल्ने रेस्टुरेन्ट। हामी झन् दुइटा हुन्छ रिम्बिक र सेफी। चाहिँ यहाँ छ बाई बाई। मेरो नानी सुतिरहेको छ खाएर, खाएर टोइलेट हेर्नुको लागि रेडी छ। अब चाहिँ हामी गएको पापाले गरेको बहिनी त्यहाँ बजाउन बहिनी, अब बजाउनुहोस् न। अब अब त्यो चाहिँ त्यहाँ छुन्दैन, त्यहाँ छुयो भने अब आङ हुन्छ है। Thank you.
आज चाहिँ हामी राजबारी मन्तनाको घर आइपुग्यौँ अनि आज चाहिँ हामी यहीँ बस्नेछौँ अनि कैलालले चाहिँ किबोर्ड बजाउनु सिक्दैछ उसको दादाको अनि आज चाहिँ हामी यहीँ बसेर भोलि चाहिँ हामी दार्जिलिङको गोर्खेहाट घुमेर चाहिँ हामी चाहिँ फेरि घर फर्किन्छौँ रिम्बिक रुम्नी दामी हुँदोरहेछ नि त दिदी भाइ दाजु बहिनी हो नि त काइरा कसले दिनुभयो तिमीलाई त्यो यहाँ हेर्नुहोस् कसले दिनुभयो तर दिनुभयो के गरेको खुट्टाले के गरेको खुट्टाले चक्छ नि नगर तिम्रो अलिकति माया गर्ने मान्छे पायो भने त सानो चढिजान्छ होला नि भोलि त काइरा लगेर जान्छु थिलो बिलास लान्छु ल स्कुल जान्छु नि दादा पनि अन्त भोलि भाइको छुट्टी रहेछ बाई बाई स्कुल जानुहोस् ल यसमा हेर न त भाइ हेरिकन युट्युब च्यानलमा के भन्छौ युट्युब च्यानलमा त मैले के भन्नु म चाहिँ अब टिचर्स डे भयो स्कुल जाँदैछु प्रोग्राम छ अब ओके राम्रोसँगले गरौँ ल टिचर्सहरूलाई के भन्छ ह्याप्पी टिचर्स डे भन न झुलिगाको छ अब चाहिँ साथीहरू हामी चाहिँ गोर्खे हाट घुम्नु चाहिँ जाँदैछौँ है अनि यहाँ के हुन्छ तपाईँलाई देखाउने छु है गोर्खे हाटमा दार्जिलिङको बिहिबारे गोर्खे हाटमा घुमिरहेका छौँ बहिनीलाई पनि आज हामीले भक्तको लागि लिएर आएको तपाईँले चाहिँ लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला बटाई यहाँ बटाई किन्छ अरे हौ सोध्यो नि त मेरो कति 2 वर्ष भइसक्यो कसरी हो जोडीको ठिकै हुन्छ हजुर
पानीपुरी खाऊँ होइन अन्त अन्त पानीपुरी नखानु तल छ नि तर मासु छ नि त त्यहाँ कता उयो भन्नु त सानो सुँगुर झुन्डाइरहेको थिएन लाप्ले भएछ हेर न हामीलाई चाहिँ आज हतार भयो नि त हामी घर फर्किनु पर्ने थियो है त्यही भएर चाहिँ हामी राम्रोसँगले घुम्नु पाइनौँ गोर्खे हाट तपाईँहरू आउनु सक्नुहुन्छ धेरै रमाइलो रहेछ है God bless you. What's all on? Jai Masi. Jai Masi. Bye bye guys. Bye bye guys. Thank you. Thank you. Thank you. Thank you. Bye. Thank you. Bye. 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 साथीहरू आजको भिडियो चाहिँ यति नै थियो है अनि तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ अनि कस्तो लागिरहेको छ कमेन्ट गर्नु नबिर्सिनुहोस् होला भन्दै मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला भन्दै थ्याङ्क यू फर वाचिङ बाई बाई हेभ अ नाइस डे